यहाँ सम्पूर्णलाई ख्रिस्ट अभिवादन जयमसी। अनि विशेष गरी म चाहिँ यसरी सम्झन्छु, मेरो पर्सनल मेरो व्यक्तिगत रूपमा चाहिँ यो कोलम्बसमा भएको नमुना ज्योति मण्डली परिवार चाहिँ मेरो घर हो, अनि लेक्सिङटनमा भएको ज्योति मण्डली चाहिँ तपाईँहरूको घर हो, अनि हामी विभिन्न भिन्न भिन्न ठाउँमा भए तापनि हामी एउटै मण्डली परिवार हो। हालेलुया। अनि आज चाहिँ विशेष गरी मैले तपाईँहरूको माझमा दोस्रो तिमोथीको पुस्तक 2:1-10 परमेश्वरको वचन लिएर आएको छु। अनि त्यहाँनिर विशेष गरी पावलले तिमोथी जवान भएको अवस्थामा परमेश्वरको सङ्गतिमा कसरी अग्रसर हुनुपर्छ र कसरी परमेश्वरको सेवकाईमा तत्पर रहनुपर्छ भन्ने कुरामा जोड दिएर बताउँदछ। अनि पावलले आफ्नो परिस्थितिहरूबाट कसरी परमप्रभुलाई महिमा दिन्छ, किनभने पावलले परमप्रभुको निम्ति धेरै कष्टहरू सहेको छ, अनि कष्टहरूको माझबाट चाहिँ कसरी परमप्रभुको महिमा र सङ्गति गर्न सकिन्छ भनेर चाहिँ तिमोथीलाई उत्साह र प्रोत्साहन दिएको हामी थाहा पाउँछौँ। यहाँनिर यसरी भन्छ, दोस्रो तिमोथी 2:1-10, यसकारण तिमी मेरो बालक ख्रिस्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। ख्रिस्ट येशूको असल सिपाही चाहिँ दुःख भोकमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। प्रतियोगितामा नियम बुमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनु पर्दछ। म के भन्छु त्यो विचार गर, किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई समाज दिनुहुनेछ। 8 मरेकाहरूबाट जीवित भएको दाउद वंशको येशू ख्रीष्टलाई सम्झना गर। मैले प्रचार गरेको सुसमाचार यही हो, त्यही सुसमाचार जसको निम्ति म कष्ट भोगिरहेछु र अपराधी झै साङ्लामा बाँधिएको छु। तर परमेश्वरको वचन त साङ्लामा बाँधिँदैन, यसकारण सुनेकाहरूको खातिर म हरेक कुरा सहन्छु ताकि तिनीहरूले पनि अनन्त महिमा सहित ख्रीष्ट येशूमा भएको मुक्ति प्राप्त गर्न सकुन्। हालेलुया। यहाँ हामीले अहिले वचन पढ्दै गर्दा पनि कति स्पष्टसँगले बुझिएको छ, यसलाई धेरै गहिरो व्याख्या गरिराख्नु पनि आवश्यकता पर्छ जस्तो मलाई लाग्दैन। तपाईँहरूलाई मैले भन्नुपर्दाखेरि चाहिँ यो पहिलो तिमोथी अनि दोस्रो तिमोथी अनि तितसको पुस्तक, यी तिनवटालाई चाहिँ प्राय हामी कहिले पनि छुटाउँदैनौँ। यी तिनवटा पुस्तकलाई चाहिँ हामी एउटा सेवकहरू अथवा अगुवाहरूलाई दिएको शिक्षक अथवा पास्टर स्टल अथवा पास्टरलाई दिएको पत्र पनि भन्ने गर्छ, किनभने तितस र तिमोथी चाहिँ पावलले खडा गरेको मण्डलीहरूमा अगुवाको रूपमा सङ्गति गर्नको निम्ति, त्यहाँका विश्वासीहरूलाई सङ्गतिमा उत्थान गराउनको निम्ति चाहिँ एउटा मण्डलीको भार सुम्पिदिएर छोडिरहेका व्यक्तिहरू हुन्। अनि यी व्यक्तिहरूलाई चाहिँ पावलले विशेष गरी आफ्नो पत्रद्वारा चाहिँ शिक्षाहरू दिँदछन् र उनीहरूले गर्नुपर्ने दायित्व उत्तराधिकारहरूको बारेमा स्मरण गराउँदछ। त्यति मात्र होइन, हामीले यो दोस्रो तिमोथीमा हेर्छौँ भने चाहिँ पावलले विशेष के कुरा गर्छ भन्दाखेरि पावलले आफ्नो कष्टहरूको बारेमा वर्णन गर्दछ। अनि अर्को कुरो चाहिँ पावललाई सङ्गति गर्ने क्रमहरूमा उसको जबको दुःख र कष्टहरूको अवस्थामा, जब ऊ एक्लै भएको अवस्थामा अरू मानिसहरूले कसरी साथ दिए र कसरी साथ छोडे भन्ने बारेमा पनि वर्णन गर्दछ। त्यति मात्र नभएर यहाँ के पनि भन्दछ भने तिमोथीलाई सङ्गतिमा परमेश्वरको सेवकाईमा गर्नुपर्ने जिम्मेवारहरूको बारेमा पनि भनेको हामी थाहा पाउँदछौँ। अनि हामीले यो पुस्तकको बारेमा जान्नु पर्दछ, अनि यो पत्र लेख्दाखेरिको अवस्थाको बारेमा तपाईँ र मैले बुझ्नुपर्छ। जब हामी यो कुराहरू बुझ्छौँ, अझै बाइबलको गहिराएको इतिहासमा पुग्नलाई हामीलाई अझै सहायता गर्दछ। यो पावलको पत्र चाहिँ यो तिमोथीको पत्र चाहिँ जब पावलले लेखेको थियो त्यति बेला पावल दोस्रो चोटि रोमको जेलखानामा परेको थियो, अनि दोस्रो कैदको अवस्थामा चाहिँ पावलले यो दोस्रो तिमोथीको पत्र चाहिँ तिमोथी भन्ने एउटा जवान युवकलाई लेखेको हो। ऊ एकदम जवान अवस्था थियो, ऊ कतै परमेश्वरको बाटो चाहिँ बाहिर नतर्कियोस्, उसले गर्नुपर्ने कर्तव्यहरूबाट चाहिँ ऊ नअलगियोस्, उसले जिउनुपर्ने जीवनशैलीहरू, उसले गर्नुपर्ने बोली आचारहरूमा चाहिँ ऊ परमप्रभुको निम्ति आदरणीय होस् भनेर चाहिँ यो कुरोहरू लेख्दछ है। अनि तपाईँलाई मैले भनिसकेँ यो पत्र कसले लेखेको भन्दा अघि हामीले बुझिसक्यौँ यो पत्र चाहिँ पावलले कसलाई
तिमोथीलाई लेखेको पुस्तक हो। अनि यो चाहिँ वास्तवमा हामीले लेखेको मितिहरू हेर्ने भने चाहिँ सबै एक्ज्याक्टली बाइबलको लेखेको मिति चाहिँ हामी कहीँ पनि एक्युरेट हामी त्यो डेटहरू पाउँदैनौँ। तर बाइबल विद्वानहरूले आफ्नो त्यो त्यति बेलाको भौगोलिक त्यति बेलाको अवस्थालाई हेरेर यतिमा चाहिँ हुनसक्छ भन्ने उनीहरूले सम्भावनाको रूपमा चाहिँ भन्दछ। अनि हामीले त्यो अनुसार जाने हो भने चाहिँ 67 AD चाहिँ यो पुस्तक चाहिँ पावलले तिमोथीलाई लेखेको हो भन्ने धेरै बाइबल विद्वानको अनुमानहरू छ। अनि यो पनि भन्छ कि पावललाई मृत्युदण्ड दिनभन्दा केही अगाडि लेखेको पत्र पनि हो भनेर भन्छ प्रियहरू। अनि विशेष गरी चाहिँ यो पुस्तक चाहिँ अथवा यो पत्र चाहिँ पावललाई लेखिनको कारण चाहिँ किन भन्दाखेरि तपाईँ र मैले 2 तिमोथी 3:14 हेर्ने हो भने तर तिमी चाहिँ आफूले सिकेका र धीरतासँग विश्वास गरेका यी कुराहरूमा लागिरह। ती कसबाट सिकेका छौ सो तिमी आफै जान। हाम्रो विश्वासहरू परमेश्वरप्रतिको सङ्गतिहरू परमेश्वरसँग भएको भरोसाहरूमा चाहिँ धीरता भनेको आज जाने भोलि जाने अनि फेरि छोड्ने हुन्छ कि हुँदैन भनेर मनमा सन्देह लिएर गर्ने कुरो चाहिँ होइन। तर दृढतासँग भए पनि नभए पनि प्रशस्त भए तापनि अभाव भए तापनि हाँसो हाँसो भए तापनि आँसु भए तापनि दृढतासँग हामीले लागि परेको कुराहरूमा विश्वासमा चाहिँ अघि बढ्नुपर्छ भनेर विशेष गरी पावललाई जोड दिनको लागि हो भने दोस्रो चाहिँ के हो भन्दाखेरि 2 तिमोथी 4:2 भन्छ वचन प्रचार गर समय र विषयमा तत्पर बस अर्थी देऊ हकाउ उत्साह देऊ र धैर्य मार शिक्षा दिने कुरामा नचुक। है शिक्षा दिनुपर्ने कुरोहरूमा हरेक परिस्थितिमा विश्वासी जीवन चाहिँ तत्पर रहनुपर्ने कुराहरू हो। है कहिलेकाहीँ हामीले मण्डलीमा देख्छौँ नि कुनै कामहरू गर्ने बेलामा म अहिले तयारी छैन मैले गर्न पाएन मेरो बिजीको कुराहरू आफ्नो व्यक्तिगत समस्याहरू देखाइरहेको हुन्छ। तर यो वचनले चाहिँ के गर्छ भने हामीलाई त्यहाँ एक्सक्युजै दिँदैन कि हामीलाई त्यहाँनिर चाहिँ उम्कने बाटो नै दिँदैन कुनै पनि बहाना छैन भन्छ परमेश्वरको वचनले। हरेक परिस्थितिमा चाहिँ तत्पर रहनेको बारेमा चाहिँ तिमोथीलाई उत्साह दिनको निम्ति यो कुराहरू चाहिँ लेखिएको प्रियहरू है। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई यो पुस्तक लेख्नुको पर्पसहरू पनि बताएँ। अनि तपाईँ र मलाई लाग्न सक्छ यो तिमोथीसँग चाहिँ पावलको कहिले भेट भयो त यो हामीले पनि जान्नु पनि पर्छ किनभने एकैचोटि 2 तिमोथीको पुस्तक अथवा पत्रमा आएर चाहिँ पावलले चाहिँ तिमोथीले पत्र लेख्यो भन्दाखेरि हामी अनभिज्ञ हुन्छौँ हामीले यो कुरो थाहा हुँदैन यो कुरो हामीले बुझ्नै पर्छ। तपाईँ र मैले यदि हामी साँच्चै बाइबल पढ्छौँ भने यो कुराहरू प्रश्नसँग लेखिएको छ कि प्रेरित 16:1-3 चाहिँ जब पावलको 2 प्रचार यात्रा भएको थियो त्यति बेला तिमोथीसँग चाहिँ पावलको भेट भएको थियो अनि तिमोथीको चाहिँ पावलसँग भेट भएको थियो। तिमोथीको चाहिँ आमा यहुदी हुन् भने अनि तिमोथीको बाबा चाहिँ त्यहाँको फाल्टै अन्य जाति भएको हामी थाहा पाउँछौँ है। यो तपाईँले बुझ्नु पर्यो यहाँ त्यहाँनिर यसरी पावल र तिमोथीको भेट भएको थियो भन्ने कुरा हामीले जान्नुपर्छ। त्यहाँ पावलले तिमोथीलाई शिक्षा दिएर अनि आफूसँग सुसमाचारमा लगेका र मण्डली स्थापना गरेर त्यहाँनिर एउटा अगुवाको रूपमा चाहिँ छोडिरहेका हामी थाहा पाउँछौँ। हुन्छ अब हामी हाम्रो विशेष पाठमा जाउँ। अब हामीले यहाँनिर नियालेर हेर्ने हो भने चाहिँ यहाँनिर पहिलो कुरो चाहिँ यसकारण तिमी मेरो बालक ख्रिस्ट येशूमा भएको अनुग्रहमा बलियो हो भनेर भन्छ। परमेश्वरको अनुग्रहमा पावलले चाहिँ तिमोथीलाई आफ्नै एउटा बालक आफ्नै छोरा जस्तो सम्बोधन गरेको हामी थाहा पाउँछौँ र तिमोथीले पनि पावललाई आफ्नै पिताको सम्मुख एउटा आदर दिएको हामी कुराहरू थाहा पाउँछौँ। अनि परमप्रभुको अनुग्रहमा परमेश्वरको कृपामा चाहिँ आफू चाहिँ त्यहाँ पूर्ण भरोसा गरेर आफूमा भन्दा पनि परमेश्वरको अनुग्रहमा भरोसा गरेर परमेश्वरको कृपामा चाहिँ बलियो हुने कुराको बारेमा हामी थाहा पाउँछौँ। दोस्रोमा चाहिँ धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेको छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विशेषज्ञ मानिसलाई सुनिदेऊ। यसलाई भन्छ गुणात्मक विधि मल्टिप्लिकेसन है। जस्तो चाहिँ अब मण्डली विधि हुनेको बारेमा मण्डलीमा चाहिँ मण्डलीको तम्बु अथवा सङ्ख्याहरू वृद्धि हुनेको बारेमा चाहिँ पावलले तिमोथीलाई शिक्षा दिँदछ। त्यो चाहिँ कस्तो भन्दाखेरि आफूले सिकेको कुरा चाहिँ आफूमा सीमित राखेर हुने कुरो होइन किनभने सुसमाचार भनेको परमेश्वरको बाइबलको कुरो चाहिँ मैले मात्र जानेर हुँदैन ममा मात्र सीमित भएर हुँदैन तर मबाट अरूमा पनि पोखिनु पर्ने अरूले पनि जान्नुपर्ने अरूले पनि बुझ्नुपर्ने कुरोहरूलाई जोड दिँदछ। जब म कसैले सिकाउँछु उसले मबाट सिक्दछ भने भोलि ऊ मेरो स्थानमा आइपुग्छ
बुझ्दै हुनुहुन्छ। कतिचोटि हामी बाहिरको ठाउँमा हेर्ने हो भने चाहिँ मैले जानेको कुरो चाहिँ अरूले सिकाएर मेरो स्थानमा आयो भने मेरो स्थान हट्छ भन्ने डर हुन्छ। तर हामी विश्वासीमा चाहिँ के हुन्छ भन्दाखेरि हामी मण्डलीमा चाहिँ के हुन्छ भने मैले जानेको कुरो चाहिँ अरूलाई सिकाउँछु भने चाहिँ र उसले सिकिसकेपछि मेरो स्थानमा आउँछ भने चाहिँ म आज मलाई सहयोग गर्ने हातहरू धेरै बढेको, म आजै हल्को भएको, मेरो भारीहरू चाहिँ अरूसँग बाँडिएको अनि मैले चाहिँ मसँग चाहिँ अरू सायद के अरे सपोर्टहरू भएको हामी महसुस गर्छौँ। त्यस्तै यहाँ पावलले के भन्छ भने तिमीले सिकेर मात्र हुँदैन, तिमीले मबाट सिक्यौ। पावलले उसलाई शिक्षा दिए, पावलले उसलाई चाहिँ प्रभुमा दोहोऱ्यायो अनि गर्नुपर्ने हरेक कार्यहरूमा उसलाई चाहिँ उभ्यायो। अब उसले त्यो सिकिसके पछाडि चाहिँ अब ऊ आफैमा मात्र सीमित भएर हुँदैन है, ऊ आफैमा मात्र सीमित भएर हुँदैन, तर अब उसको हृदयबाट अरू कहाँ पोखिनुपर्छ। अनि जब उसले अरूलाई पोखाउँछ, मानौ मैले चाहिँ मेरो भाइ विशाललाई र मेरो बाबालाई मैले सिकाएँ भने मेरो भाइ र विशालले चाहिँ अब अरू मान्छेलाई सिकायो भने यसरी दुईले चार, चारले आठ, आठले बाह्र, बाह्रले सोह्र भएर के हुन्छ, यो बढेर जाने सङ्ख्याहरू हो। अनि त्यो कुरोको बारेमा चाहिँ पावलले तिमोथीलाई जोड दिन्छ, मण्डलीमा कसरी अगाडि बढ्ने, मण्डलीको तम्बुहरू कसरी तन्काउने, मानिसहरूको माझमा चाहिँ आफूले सिकेको कुराहरू कसरी सिकाएर आफू जस्तै बनाएर आफ्नो स्थानमा ल्याउने भन्ने विषयमा चाहिँ जोड दिएको हामी थपाउँछौँ। तल गएर के भन्छ भने ख्रिस येशूका असल सिपाही चाहिँ दुःख भोगमा हामीसँग सहभागी हौ। हामी सबैलाई थाहा छ पावलको बारेमा, पावल कस्तो अवस्थाबाट गुजिरहेको थियो भन्ने कुराहरू, पावललाई एकदम कष्टहरू भइरहेको थियो। त्यसले गर्दा पावलले सुसमाचार प्रचार गर्दाखेरि त पावलले यहाँसम्म भन्छ कि मलाई ढुङ्गै ढुङ्गाले हानेर मारेर पनि फालिदिए भन्छ। ऊ अर्ध मरो भएको बेलामा चेलाहरूले उसलाई फेरि त्यहाँबाट बिउताएर लग्यो भन्ने कुराहरूसम्म छ। अनि त्यस्तो अवस्थामा परमप्रभुको निम्ति दुःख भोगाए है, सङ्गति गर्न सजिलो छैन, परमेश्वरको सेवकहरूलाई सङ्गति गर्न सजिलो छैन, अगुवाहरूलाई धेरै सजिलो छैन, त्यसले गर्दा धेरै कष्टहरू छ। अहिलेको अवस्थामा पारिवारिकहरू, फाइनेन्सियलहरू, हरेक प्रकारको कष्टहरू छ नि त है। त्यस्तो अवस्थामा पनि उनीहरू डटेर खटेर परमप्रभुको महिमा, परमप्रभुको सेवकाई गरिरहेको छ। अनि कति ठाउँमा त यस्तो पनि हुन्छ कि अगुवाहरूले सङ्गति दिँदा दिँदा अगुवाले आफ्नो परिवार पनि बिर्सिरहेको अवस्थाहरू हुन्छ, तर त्यस्तो अवस्थामा पनि उनीहरूले मण्डली सम्हालेर बसिरहेको अवस्थाहरू हुन्छ। त्यस्तो प्रकारको कष्टहरूमा, त्यो प्रकारको समस्याहरू जुन पावलको पनि धेरै समस्याहरू थियो हामीले बाइबलमा हेर्ने हो भने, त्यस्तो प्रकारको समस्यामा परमप्रभुको सङ्गति गर्ने कुराहरूमा सहभागी हुनेको बारेमा त्यस्तै प्रकारको एउटा सेवकाई उचाल्नको निम्ति तिमोथीलाई पावलले आदेश दिँदछ। अनि अर्को कुरो के भन्छ भने सेनामा भर्ना भएको सिपाहीहरू धन्दामा अल्झँदैन, अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्ने उसको लक्ष्य हो। यो धेरै महत्त्वपूर्ण कुराहरू मण्डलीको बारेमा। अनि मण्डली चाहिँ यो संरचनाले बनेको, भौतिक संरचनाले बनेको बिल्डिङहरू चाहिँ मण्डली होइन। तपाईँ र म यहाँ यसरी भेला भएका छौँ, तपाईँ र म सङ्गति गरिरहेका छौँ, तपाईँ र म परमेश्वरको कामहरू गरिरहेका छौँ, अनि तपाईँ र म चाहिँ परमेश्वरको मण्डली हौँ। हालेलुया। अनि हाम्रो कर्तव्य चाहिँ यहाँनिर साँच्चै नै महत्त्वपूर्ण रूप बताइदिएको छ। अनि आज मैले ज्वलन्त एउटा उदाहरण देखेको छु है, किनभने आज हाम्रो माझमा हाम्रो बाबालाई म हेर्छु, भाइनीमा अघि यहाँ ड्रम बजाउँदै थियो, उसको त आमा बितेर गएको हो, एकदम यो सबैभन्दा कठिन परिस्थिति उसको निम्ति, ऊ आज त्यो ठाउँ छोडेर नआउनु पर्ने अवस्थाहरू हो। अनि एकदमै यहाँनिर हाम्रो बुबा पनि त्यो ठाउँ छोडेर नआउनु पर्ने हो, तर उनीहरूलाई त्यो कुरोको भन्दा पनि बढी यहाँ के छ, परमेश्वरको राज्यको कामको निम्ति बढी चिन्ता छ। हालेलुया। उनीहरूलाई चाहिँ परमेश्वरसँगको सङ्गति, परमेश्वरसँग हिँड्न, परमेश्वरसँग यात्रा गर्नु चाहिँ उनीहरूको सबैभन्दा महत्त्वपूर्ण ठुलो कुराहरू हो। मृत्यु त केही पनि होइन प्रियहरू, मृत्यु चाहिँ के हो भन्दाखेरि एउटा टेम्पोररीबाट चाहिँ पर्मानेन्टमा सर्ने, एउटा अस्थायीबाट पर्मानेन्टमा सर्ने कुराहरू मात्रै हो यो। अब हाम्रो शरीर त टेम्पोररी हो नि, हाम्रो एरोबले पनि भनिरहेको थियो हामी इलिगल छौँ, तर लिगलमा जाने एउटा त्यो माध्यम मात्र हो। तर यहाँनिर के भन्दाखेरि परमेश्वरको मण्डलीको काम चाहिँ त्यस्तो सानो तिनो कुरोमा अल्झिनु भएन के, मेरो आमा मरेको छ, मेरो बहिनी मरेको छ, मलाई यो फला ठाउँमा जानुपर्ने, यहाँ त्यहाँ डिस्को नभएको छ, यो कुराहरू भयो। तर हाम्रो काम के हो त, परमप्रभुले तपाईँ र मलाई के को निम्ति बोलाइएको छ त, किनभने एउटा सिपाही जब चाहिँ सिपाहीमा भर्ना हुन्छ, जस्तो म आफै पनि युएस मिलिट्रीमा कतिचोटि रिजर्भमा गएको व्यक्ति हो, अब यदि म चाहिँ युएस मिलिट्रीमा गइसके पछाडि मैले त के गरेको हुन्छु, मैले ओथ लिएको हुन्छु, मैले साइन गरेको हुन्छु, त्यति बेला मैले के भनेको हुन्छु भने युएसमा चाहिँ कुनै पनि प्रकारको आँचहरू आइपऱ्यो भने जतिसुकै बेला बोलाए तापनि म जानको निम्ति तत्पर छु। म अमेरिकाको नियम अनुसार
संविधान अनुसार म यो देशको संरक्षण गर्नको निम्ति म हर पल हर समय तत्पर छु, सबै कुरो म छोड्न तयार छु भनेर हामीले त्यहाँनिर कमिटमेन्ट गरेका हुन्छौँ। त्यस्तै जब हामी त्यस्तै यदि सिपाही चाहिँ जब म एउटा सिपाही जीवन जिएको थिएँ, म सिपाही जस्तो भएको थिएँ, यदि भोलि मलाई चाहिँ साँच्चै नै अमेरिकामा कुनै पनि प्रकारको समस्या भएको बेलामा बोलाउँदाखेरि चाहिँ म गएन भने के हुन्छ, म मेरो जिम्मेवारबाट म भागेको महसुस हुन्छ। भोलि उसले के गर्छ मलाई अमेरिकाको संविधान र नियम र कानुन बमोजिम उनीहरूले मलाई के गर्छ पनिसमेन्ट अथवा उनीहरूले मलाई सजाय दिन सक्छ। त्यस्तै यहाँनिर जब हामी चाहिँ आत्मिक सिपाही भइसके पछाडि ख्रिस्टको सिपाही भइसके पछाडि परमेश्वरले दिनुभएको एउटा जुन हामीलाई आज्ञाहरू छ त्यो आज्ञा चाहिँ के हो, परमेश्वरको सुसन्देश परमेश्वरको सुसमाचार बोकेर मानिसहरू कहाँ गएर चाहिँ प्रचारिनु हो। परमेश्वरको सुसमाचार सुसमाचार प्रचारिनु भनेको नै के हो, येशु प्रचारिनु हो। हालेलुया, सुसमाचार प्रचारिनु भनेको नै येशु प्रचारिनु हो। तपाईँ र मेरो मुखबाट सुसमाचार निस्किनु नै येशु निस्कन हो। अनि त्यो कुरोमा चाहिँ तपाईँ र म चुक्यौँ भने त्यो कुरोमा चाहिँ ए मेरो बुवा मरेको छ, मेरो आमा मरेको छ, म बिरामी छु, आज टाउको दुखेको छ, आज काम छ यहाँ वा थोक भनेर हामी चाहिँ बहाना बनाउँछौँ भने मैले सुरु भनेको थिएँ परमेश्वरको वचनमा बहाना छैन है, तर हामी बहाना बनाउँछौँ मान्छे भएर। यदि बहाना बनाउँछौँ भने चाहिँ यहाँनिर भन्छ सिपाहीहरूको चाहिँ मेन लक्ष्य भनेको भर्ती गराउने अथवा त्यहाँको हाकिम अथवा त्यहाँ भएको नियमलाई चाहिँ खुसी पार्ने उसको मेन उद्देश्य हो। तर त्यो कुरोमा चुक्दछ सिपाही चाहिँ, त्यो कुरो मेरो कर्तव्यबाट म भाग्छु भने, मेरो कर्तव्य म पुरा गर्न सक्दिनँ भने, जसरी मलाई अमेरिकाको संविधान र त्यो कानुन बमोजिम मलाई सजाय दिन्छ, त्यस्तै भोलि तपाईँ र म पनि परमेश्वरको न्यायको दिनमा परमप्रभुले गर्नुहुने सजायमा पर्छौँ। त्यसले गर्दा यहाँ पावलले तिमोथीलाई त्यो कुरो सम्झाउँछ के, तिमीले गर्नुपर्ने कर्तव्य, तिमीलाई कुन कुराको लागि बोलाइएको छ, तिमीले कुन काम गर्नुपर्ने हो, तिम्रो गर्नुपर्ने चाहिँ कर्तव्य के हो, त्यसलाई तिमीले सम्झ। तिमीलाई परमेश्वरको राज्यको निम्ति काम गर्नलाई बोलाइएको हो, तिमीलाई चाहिँ ख्रिस्टको सुसमाचार प्रचार गर्नलाई बोलाइएको हो। फेरि सुसमाचार प्रचार गर्न चाहिँ हामी के सोच्छौँ भन्दाखेरि पास्टर कुलबिटमा बस्छ अनि पास्टरले मात्रै गर्छ भनेर सम्झिन्छ, तर यो हाम्रो गलत विचार हो। पास्टरले मात्रै सुसमाचार प्रचार गर्ने होइन, सुसमाचार प्रचार गर्ने हरेक व्यक्तिलाई अधिकार छ। हालेलुया, हामी सबैको दायित्व हो, हामी सबैले सुसमाचार प्रचार गर्नुपर्छ। सुसमाचार प्रचार चाहिँ बाइबल हिजो अहिलेको समयमा बाइबल बोकेर सुसमाचार प्रचार हुँदैन फेरि, तर हामीले हाम्रो नैतिकताहरूबाट हाम्रो कामहरूबाट हाम्रो जिआईहरूबाट हाम्रो बोलाइहरूबाट अबको समयमा चाहिँ यसो प्रचार हुनुपर्छ। हालेलुया, हिजो आज मान्छेले बाइबल पढन भन्यो भने त थापेर त्यहाँ राखिरहेर हिँड्छ, तर हामीले चाहिँ फ्रेस यसोलाई अथवा बाइबल पढाउनु चाहिँ तपाईँहरू मेरो जीवनबाट पढाउनुपर्छ। अनि यो कुरो चाहिँ पावलले तिमोथीलाई सिकाउँदैछ है, त्यो कुरोहरू चाहिँ यहाँनिर बताउँदैछ। अनि त्यही कुरा हो प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म भन्ने कुराहरू त्यही नै हो, सबै तल कति सातसम्म त्यही कुराहरू छ। अनि आठमा गएर चाहिँ के भन्छ भने पावलले मरेकाहरूबाट जीवित हुनुभएका दाउद वंशका येशू ख्रीष्टलाई सम्झना गर, मैले प्रचार गरेको सुसमाचार यही हो। अब यहाँ यसो भन्छ है, मरेकाहरूबाट जीवित पारेका दाउद वंशका परमेश्वरलाई सम्झ भन्छ, परमेश्वर अथवा येशू ख्रीष्ट सम्झ भन्छ, र मैले प्रचार गरेको सुसमाचार पनि यही हो। भन्न खोजेको चाहिँ के हो भन्दाखेरि तिमोथी एउटा धर्मशास्त्र अथवा परमप्रभुको शिक्षामा पहिल्यै पनि धेरै अघि बढेको निपुण अवस्थाको थिए, किनभने उसको बोजू पनि विश्वासमा धेरै दरिलो भएको भनेर हामीले यहाँनिर तिमोथीको पुस्तक पढ्यौँ भने यहाँ थाहा पाउँछौँ। उसको बोजूको विश्वास कस्तो थियो भन्ने कुराहरू पावलले वर्णन गर्छ, त्यही विश्वास चाहिँ तिमीमा पनि छ भन्ने म विश्वास गर्छु भनेर पावलले तिमोथीलाई भन्छ। भनेपछि उसले आफ्नो जिजू बोजूबाट पनि र आफ्नो आमाबाट पनि परमेश्वरको वचनको शिक्षा चाहिँ राम्रो पाइसकेको एउटा युवक रहेछ भन्ने कुरा हामी यहाँबाट थाहा पाउँछौँ। अनि के भन्छ भने, अनि उसले चाहिँ अब पुरानो कुरा फेरि पुरानो बाइबलमा अथवा पुरानो नियममा लान्छ पावलले फेरि तिमोथीलाई, अथवा मरेकाहरूबाट जीवित परेको अथवा दाउद वंशको परमेश्वर अथवा येशू ख्रीष्टलाई सम्झना गर, मैले प्रचार गरेको सुसमाचार पनि यही हो भन्नु कारण चाहिँ परमेश्वरले यहुदीहरूको निम्ति इजरायलीहरूको निम्ति बितेको पलमा हाम्रो जिजु च्याप्चुहरूलाई कतिसम्म कस्तो अवस्थामा उनीहरूलाई दोहोऱ्याइएको थियो है, उनीहरू एकदमै बाघी हो नि त इजरायलीहरू हेर्ने हो भने त, आम्ममा अहिले
एउटा काम गर्दै फेरि अर्को काम खोज्ने, बल्ल बल्ल परमेश्वरले त्यो काम गर्दै फेरि देशमा सन्तुष्ट नभएर अर्को कुरा खोज्ने, लसुन प्याज जस्तो कुरामा गनगन गनगन गरिराख्ने थियो कि इजरायलीहरू चाहिँ, यो भएन त्यो भएन त्यहाँ भएन, घरि तिर्खा लाग्यो, घरि मन्ना खान दियो, घरि बट्टै चरा खान दियो, घरि मासु भएन, यो कुरोको तलतल भन्ने कुरामा सानोतिनोमा झिझो मिझो गरिराख्ने व्यक्तिहरू। तर पनि त्यस्तो अवस्थामा परमेश्वरले उनीहरूलाई कसरी दोहोऱ्याउनु भयो है, अनि उनीहरू चाहिँ 70 वर्षसम्म दशकको कैदमा परेको बेबिलोन भन्छ, बेबिलोन अहिलेको इराक देश हो है, पहिलाको बेबिलोन चाहिँ अहिलेको वर्तमानको इराक देश हो, त्यो देशमा 70 वर्ष कैदमा परेकाहरू थिए। त्यो भन्दा अझ अगाडि के थियो, मिश्र देशमा 400 वर्ष उनीहरू दासत्वको जीवनमा जिएको थियो। त्यस्तो अवस्थामा परमेश्वरले आफ्नो अद्भुत शक्तिहरू देखाएर करुणा र प्रेमहरू बगाएर चाहिँ कसरी उनीहरूलाई त्यहाँबाट निकालेर ल्यायो भन्ने कुरोलाई चाहिँ सम्झना गर भन्छ। अनि वास्तवमा अनि परमेश्वरको येशु ख्रीष्टको बारेमा चाहिँ त्यति बेला पनि बताइएको थियो, त्यति बेला पनि बताइएको थियो कि दाउदको वंशबाट येशु ख्रीष्ट आउनुहुन्छ भन्ने कुराहरू त्यहाँ बताइएको थियो। हो, उही परमेश्वर चाहिँ आज हाम्रो माझमा आउनु भएको कुराहरू, उही परमेश्वरबाट मात्र मान्छेको चाहिँ उद्धार र मुक्ति हुन्छ भन्ने कुरोहरू चाहिँ सम्झना गर, त्यो गरिएको सुसमाचार प्रचार चाहिँ यही नै हो। हालेलुया, यसरी हामीले बुझ्नु पर्यो, यसरी बुझाउँदछ है। कचोटि हामी कस्तो हुन्छ भन्दाखेरि पुरानो नियमहरू पढ्दा पढ्दै त्यहाँदेखि हामी नयाँ नियमहरू पढ्न पढ्दाखेरि बुझिरहेको हुँदैनौँ, नयाँ पढ्दा पुरानो बुझिरहेको हुँदैनौँ। त्यति हामीले बुझ्नुपर्छ, नयाँको ऐना पुरानो हो, पुरानोको ऐना नयाँ हो, त्यसले बुझाउनुपर्छ। किनभने सबै भविष्यमा हुने कुराहरू चाहिँ पुरानोमा बोलेको, पुरानो नियममा बोलेको कुराहरू चाहिँ नयाँ नियममा कुराहरू भएको छ येशु ख्रीष्टको बारेमा चाहिँ है। हामी येशु ख्रीष्टको बारेमा बाइबलमा खालि ख्रीष्ट येशुको बारेमा मात्र विशेष जोड दिएको छ, त्यो कुराहरू बताउँदछ। पुरानो कुराहरूलाई, हाम्रो जिजु च्याप्जुहरूलाई गरेका कुराहरू र परमेश्वरले उनीहरूलाई दिनुभएको कमिटमेन्टको बारेमा चाहिँ सम्झना गराउँदछ। हाम्रो बाजे जिजु च्याप्जुलाई चाहिँ कमिटमेन्ट के गरेको थियो कि उनीहरूलाई चाहिँ परम प्रभु येशु आफै आउनुहुन्छ, उनीहरू परमेश्वर आफै आएर उनीहरूलाई पापबाट स्वतन्त्रता गराउनुहुन्छ भन्ने कुराहरू गर्नुभएको थियो। तर इजरायलको सोचाइ के थियो, साँच्चै नै परम प्रभु चाहिँ सेनाहरूको माझमा शक्तिको साथमा आएर चाहिँ रोमी साम्राज्यसँग युद्ध गरेर चाहिँ हामीलाई बचाउँछ भनेर सम्झन्थ्यो। किन त्यो उनीहरूले सम्झे भन्दाखेरि, उति बेलाको समयमा रोमी साम्राज्यहरू संसारको सबैभन्दा शक्तिशाली राष्ट्र थिए, उनीहरूले धेरै ठाउँमा राज्यहरू गरेको थियो, उनीहरूलाई ट्याक्सहरूदेखि लिएर सैनिकहरूको दमनदेखि लिएर उनीहरूको सम्पत्तिहरू हर्जब गर्ने अवस्थाहरूमा सबै कुरोमा उनीहरूलाई चाहिँ किचोमिचो पारेको थियो। त्यस्तो अवस्थामा चाहिँ उनीहरू के सोच्थे भन्दाखेरि, हामीलाई चाहिँ येशु ख्रीष्ट आफै चाहिँ सेनाको शक्तिमा फिजिकली रूपमा आएर चाहिँ साँच्चै स्वर्गबाट पुरा ओर्लेर चाहिँ हामीलाई त्यो यहुदी जातिको निम्ति चाहिँ पक्षमा चाहिँ रोमी साम्राज्यसँग लडेर स्वतन्त्रता गराउँछ भन्ने सोच्दथे। तर त्यस्तो होइन प्रियहरू, किनभने परमेश्वर चाहिँ को योजना चाहिँ त्यस्तो थिएन। परमेश्वर चाहिँ मानिसको रूपमा एउटा गरिब अवस्थामा, जस्तो गरिबी मानिसहरू थियो, जस्तो मान्छे थिचोमिचो परेको थियो, त्यस्तै अवस्थामा आउने परमेश्वरको योजना चाहिँ थियो। अनि त्यो कुरो चाहिँ जसरी परमेश्वर आउनुभयो, जुन पहिला हाम्रो पुर्खालाई गरेको प्रतिज्ञा चाहिँ अहिले आएर ख्रीष्ट येशूमा पुरा भएको छ भन्ने सुसमाचार चाहिँ यही नै हो भनेर पावलले तिमोथीलाई सम्झाउँछ। त्यही सुसमाचार जसको निम्ति म कष्ट भोगिरहेछु र अपराधीहरू चाहिँ साङ्लामा बाँधिएको छु, तर परमेश्वरको वचन त साङ्लामा बाँधिँदैन। यसकारण सुनेकाहरूका खातिर म हरेक कुरा सहन्छु, ताकि तिनीहरूले पनि अनन्त महिमासित ख्रीष्ट येशूमा भएको मुक्ति प्राप्त गर्न सकुन्। पावलले आफ्नै बारेमा भन्छ यहाँ पनि। अनि अर्को कुरो, सबैभन्दा महत्त्वपूर्ण कुरो तपाईँ र मैले जान्नुपर्ने कुरो चाहिँ, पावललाई त्यति बेला ठिङ्रोमा राखेको थियो, ठिङ्री अथवा ठिङ्रोमा, त्यो भनेको चाहिँ काठको यस्तो च्यातिने खालको हुन्छ, अनि त्यसमा दुईवटा दुलो हुन्छ, अनि त्यो खुट्टा चाहिँ त्यो दुईवटा दुलोमा छिराएपछि त्यो काठ तल र माथिबाट झ्याप्पै चेपिन्छ, अनि ऊ चल्न पनि पाउँदैन, ऊ हिँड्न पनि पाउँदैन, अनि त्यसमै खुट्टा तनक्क तन्काएर बसिराख्नु पर्यो, अनि साङ्ला बाँधिएको हुन्छ। अनि त्यो उसको एक्सपिरियन्सबाट चाहिँ पावलले तिमोथीलाई के भन्छ भने, परमेश्वरको उसलाई साङ्लाले उसको शरीरलाई साङ्लाले बाँधे तापनि, उसको शरीरलाई साङ्लाले बाँधे तापनि, तर परमेश्वरको वचन अथवा परम प्रभुको सुसमाचारको वचन चाहिँ साङ्लाले बाँधिँदैन। हालेलुया। अनि प्रियहरू, यहाँ म विशेष जोड गराउँछु, आज त्यति बेलाको समयमा पावलको शरीरलाई साङ्लाले बाँधेको थियो है, तर आज हाम्रो आधुनिक वर्तमानको समयमा हामीलाई विभिन्न प्रकारले, विभिन्न प्रकारको समस्याले बाँधेको अवस्थाहरू छ है। अनि हामीले जान्नुपर्ने चाहिँ कुरा के हो भने, त्यो समस्याको साङ्लाहरूले तपाईँ र मलाई बाँधे तापनि, तर तपाईँ र मैले गर्नुपर्ने कर्तव्य, परमेश्वरको निम्ति गर्ने कामहरू चाहिँ त्यो समस्याले बाँधिनु हुँदैन प्रियहरू। हालेलुया।
किनभने परमेश्वरको संगति गर्नको निम्ति, परमेश्वरसँगको सेवकाय गर्नको निम्ति चाहिँ त्यो मृत्यु, त्यो एक्लोपन, त्यो निराशाको सामनाले हामीलाई छेक्नु हुँदैन प्रियहरू। हामीले त्यसलाई तोड्नुपर्छ। पावललाई पनि त्यहाँनिर जेलमा राखिएको थियो, तर पावललाई त्यो सामनाले उसको शरीरलाई बाँधेता पनि, तर पावलले गरेको कामहरू, परमेश्वरको राज्यको निम्ति गरेको कुराहरू गर्नलाई चाहिँ रोकेन प्रियहरू। किनभने त्यो परमेश्वरको काम थियो, परमेश्वरको वचन थियो। त्यसैले परमेश्वरको वचनले न रोकेर रोकिन्छ, न छेकेर छेकिन्छ, न थुनेर थुनिन्छ। यो एकदमै शक्तिशाली स्वतन्त्रता छ, यो जहीँ पनि पुग्छ प्रियहरू। यो परमेश्वरको वचनले धनी गरिब, माथि पहाड, तराई, एकदमै विकट ठाउँ, एकदमै विकसित ठाउँ भनेर छुट्याउँदैन। यो सबै ठाउँमा पुग्छ प्रियहरू। परमेश्वरको वचन चाहिँ कुनै कुरोले रोक्न सकिँदैन परमेश्वरको वचनलाई। त्यसले गर्दा हामीले यो कार्यहरू चाहिँ हाम्रो मण्डली परिवारबाट गरिराख्नुपर्छ प्रियहरू। मैले विशेष जोड दिएको कुराहरू चाहिँ यही नै हो प्रियहरू। किनभने हामी अमेरिकामा छौँ, आज हाम्रो भाषा नमिल्ला होइन, कसरी हाम्रो भाषाले हामीलाई फेलहरू खाला, तर हामी डराउनु किन डराउने? त्यो ठुलो कुरो होइन त्यो कुराहरू। पावल मृत्युको मुखमा पुगेर त ऊ डराएन, ऊ एकदमै अन्तिम अवस्थामा पुग्दा त ऊ डराएन। उसले सकेसम्म आफूले गरे, र आफूले नसकेको कामहरू उसले तयार पारेर गर्न लगाए। अनि तयार पारेको व्यक्ति चाहिँ को हो? पावल र सरी तिमोथी र तितस हो। अनि तिमोथी र तितसलाई चाहिँ उसले एकदमै उसले सिकाएको कुराहरू चाहिँ गर्न लगाउँछ। अनि त्यो चाहिँ आज तपाईँ र मैले गर्न पर्दो रहेछ। म आफै पनि त्यो कुराहरू सिकिरहेको छु। किन भन्दाखेरि हामीले गर्नुपर्ने कर्तव्यहरू चाहिँ हामीले समयमै गरेनौँ भने चाहिँ हामी पछाडि पछताउँ। त्यसले गर्दा म आफै पनि जसरी पावलले तिमोथीलाई तयार पार्दैछ, जुन पावलको स्थानमा तिमोथीलाई ल्याउँदैछ के, किनभने पावल जुन पुग्नुपर्ने स्थानमा पुगिसक्यो, अब पावलको स्थानमा चाहिँ अब तिमोथीलाई ल्याउने चाहिँ चेष्टा चाहिँ कसको हो? पावलको हो। अनि त्यो काम चाहिँ तपाईँ र मैले पनि गर्नु पर्दो रहेछ। हाम्रो भाइहरू, हाम्रो मण्डलीका मानिसहरूलाई चाहिँ हामीबाट शिक्षाहरू पाएर चाहिँ हाम्रो स्थानमा ल्याउनु पर्दो रहेछ। यो फेरि कुलपिटमा आएर के गर्ला यस्तो त्यस्तो भन्ने त होइन, तर दिनु चाहिँ पर्दो रहेछ त्यो ठाउँहरू। जब हामी साह्रो गाह्रोमा पर्छौँ अनि हामी हाम्रो भारीहरू आदान प्रदान पार्न पाउँदछौँ। हालेलुया। पावललाई पनि त धेरै कष्टहरू परेको बेला हामी तल तल हेर्दै जाने हो भने, त्यहाँ मानिसहरूले वाद विवाद गरेर पावलको दुःख र कष्टको समयमा उसलाई एक्लै बनाएको कुराहरू गर्छ है। ऊ पावललाई साथ नदिने व्यक्तिहरू, पावलदेखि ऊ के झर्को मानेर, पावलदेखि रिसाएर, पावललाई छोडेर गएकाहरू पनि हामीले थाहा पाउँछौँ। तर कोही कोही यस्तो व्यक्तिहरू पनि थियो, कोही कोही यस्तो व्यक्तिहरू पनि थियो पावलको साङ्लाको शर्म नमानेर धुई दुइटै पावललाई खोजेर भेटाएर पावललाई उर्सा पनि दिन्थ्यो। हालेलुया। आज त्यो मण्डली चाहिँ तपाईँहरू, आइमिन तपाईँहरूले भाइलाई खोज्नु भयो है, तपाईँहरूले भाइको अवस्थाको अवस्थालाई हेरेर शर्मा मान्नु भएन, तपाईँहरूले बरु अँगाल्नु भयो भाइलाई, प्रेम गर्नुभयो भाइलाई, तपाईँले उत्साह दिनुभयो। आज कति आनन्दको कुराहरू हो, अनि यो चाहिँ साँच्चै नै महत्त्वपूर्ण कुराहरू हो। अनि आज गर्नुपर्ने कर्तव्य चाहिँ आज तपाईँले हामीलाई सिकाउनु भयो। अब हामीले सिकेका छौँ, भाइले सिके, अब उसले अरूलाई सिकाउने जानेछ, अनि अरूले अरूलाई सिकाउँदै जान्छ। यो चाहिँ के हो? पुराणात्मक विधिहरू हो प्रियहरू। यो चाहिँ यसरी जानुपर्छ। त्यसले गर्दा प्रियहरू, म वचन यही राख यतिमै राख्न चाहन्छु। तपाईँहरू अति नै धेरै धन्यवादी अनि ठुलो प्रशस्ताको हृदय भएको मण्डली हुनुहुन्छ। यो चाहिँ ख्रिस्टको हृदय हो। परमेश्वरले परमेश्वरको दासहरूले भन्छ, तिमीहरूमा त्यस्तो हृदय होस् जो चाहिँ ख्रिस्ट यसुमा थियो। आमेन। अनि त्यो हृदय तपाईँहरूमा छ, अनि तपाईँहरूले हामीलाई त्यो हृदय बोक्न हामीलाई पनि बाध्य गरायो, अनि हामीले पनि बोकेका छौँ, र हामी पनि अरू कसैलाई कुनै दिन बोक्न बाध्य गराउने अवस्था र अवसर पाउनेछौँ। आमेन।